नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हाम्रो टिम मेम्बरहरू मिलेर विभिन्न कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक माध्यमका अंग्रेजीका साथसाथै नेपाली माध्यमका हरेक कक्षाका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौं र मलाई विश्वास छ तपाईहरुले आफूले नजानेका कुराहरू र त्यस्तै अहिले पढिरहेका विषयहरूको भिडियोहरू हैन अथवा पाठहरूको भिडियोहरू खोजी हेरिरहनु भएको छ होला। विभिन्न ज्ञानहरू पनि बटुलिसक्नु भएको छ होला हैन। सामान्य तरिकाले पढाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौं र तपाईहरुले कतिपयले अथवा धेरै जसो भाइ बहिनीहरूले पढिरहनु भएको छ। अहिले सुनिरहेका भाइ बहिनीहरूले त निरन्तर सुनिरहनु नै भइरहेको छ अथवा पढिरहनु भएको छ र त्यस्तै कोही नयाँ हुनुहुन्छ भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् हैन। त्यस्तै अगाडिका पाठका भिडियोहरू पनि हामीले हालिसकेका छौं। त्यस्तै गणितको साथसाथै हैन अरु सामाजिक भयो, नेपाली भयो, विज्ञान भयो, स्वास्थ्य भयो हैन, अंग्रेजी भयो, यिनीहरुको भिडियोहरू पनि हामीले हालिसकेका छौं। खोजी पढ्नु होला है र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला। नभुल्नुहोस् है, सब्स्क्राइब गर्नै पर्ने हुन्छ। सब्स्क्राइब गर्नु होला, तपाईलाई नै फाइदा हो। र त्यसको साथसाथै तपाईले आफ्नो छरछिमेकमा रहेका भाइ बहिनीहरू हुन सक्नुहुन्छ। तपाईभन्दा साना 2, 3, 4 मा पढ्ने भाइ बहिनीहरू, त्यस्तै 6 क्लास 8, 9, 10, 11, 12 हैन ब्याचलरमा पढ्ने, त्यस्तै मास्टर पढ्ने दाइ दिदीहरू, अंकल आन्टीहरू, मामा माइजूहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि हाम्रो च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह सुझावहरू दिनु होला है त। र यति काम चाहिँ तपाईले गर्नुपर्ने हुन्छ। अनि भाइ बहिनीहरू के कस्तो छ तपाईहरुलाई भन्नुहोस् त। पक्कै पनि तपाईहरुलाई आरामै छ होला, घरमै बसिरहनु भएको छ, त्यस्तै स्वस्थ हुनुहुन्छ होला हैन पक्कै पनि। अनि पढाइ के कस्तो छ भन्नुहोस् त। कमेन्ट गर्नुहोस् है, तपाईको पढाइ के कस्तो चलिरहेको छ भनेर तल कमेन्ट गर्नु होला। म पढ्छु, रिप्लाई गर्छौं, हामीहरु एक अर्कासँग बोल्ने अवसर पाउँछौं है। तपाई पनि मसँग बोल्ने अवसर पाउनुहुन्छ है त। त्यही भएर कमेन्ट गर्नुपर्ने हुन्छ है त। ल कमेन्ट गर्दै गर्नु होला। राम्रोसँग पढ्नु पर्छ है। हामीले तपाईलाई चाहिने जति सबै प्रकारका भिडियोहरू बनाएर हाम्रो युट्युब च्यानलमा राखिसकेका छौं। तपाईहरु निर्धक्क भएर, एक चित्त भएर, एक मन लगाएर पढ्न सक्नुहुनेछ र मलाई विश्वास छ मेरा प्यारा भाइ बहिनीहरूले पढिरहनु भएको छ होला। र त्यस्तै भाइ बहिनीहरू, हामीले आज यो कक्षा 5 मा रहेको मेरो गणित भन्ने विषय पढ्दै छौं र यस्तै पढ्दै आज हामी पाठ 13 मा आइसकेका छौं है त। आज हामी पाठ 13 पढ्न जाँदै छौं र त्यस्तै पाठ 12 मा तपाईले भिन्न दशमलव भनेर पढ्नु भयो हैन। त्यस्तै भिन्न के हुन्छ, भिन्नको माथिल्लोलाई के भन्छ, अंश भन्छ, तलकोलाई हर भन्छ र हामीले भिन्नहरूलाई जोड्नको लागि के गर्नुपर्छ त, हरलाई सधैं के गर्नुपर्छ त, बराबर गराएर मात्र जोड्नुपर्छ। चाहे गुणान गरेर सकिन्छ कि अब कसरी सकिन्छ, यी कुराहरू हामी सबै पाठ 12 मा पढिसकेका छौं है त। त्यस्तै दशमलव भन्ने थाहा छ हैन। दशमलव भनेर तपाईले यो भागहरू गर्दाखेरि हैन तपाईलाई थाहा छ के हो त, शून्य एउटा सानो थोप्लो थप्नुहुन्छ, त्यसैलाई नै हामीले दशमलव भन्छौं। के कसरी राख्ने भन्ने कुरा पनि तपाईले थाहा पाउनुभयो। त्यस्तै हामीले भिन्नलाई पनि दशमलवमा बदल्न सक्छौं भन्ने जस्ता कुराहरू तपाईले पढ्नु भयो हैन। त्यस्तै तपाईहरुले के गर्नुभयो ल भन्नुहोस् त। धेरै कुराहरू सिकिसक्नु भएको छ, तपाईले याद आइसकेको होला हैन। त्यस्तै शून्यान्त कसरी गर्ने भनेर तपाईले पढ्नु भएको थियो दशमलवमा। यदि 5 र 5 भन्दा ठूलो संख्याहरू छ भने अगाडिको संख्यामा बदल्दाखेरि के गर्नुपर्छ त, त्यसको अगाडिको संख्यामा 1 जोड्ने थप्ने भनेर पढेका थियौं। त्यस्तै 5 भन्दा साना संख्याहरू छन् भने त्यसलाई जोड्नु पर्दैन, जस्ताको तस्तै राख्नु पर्छ भन्ने जस्ता कुराहरू हामीले यो पाठ 12 मा भिन्न र दशमलवमा पढिसकेका छौं। सजिलो छ, तपाईले बुझिसक्नु भइसकेको छ हैन। त्यस्तै हामीले अगाडिको पाठहरुमा पनि पढेको हो त्यस्तो हैन। भिन्न कस्तो हो, के हो, कसरी लेख्ने भनेर किलोग्राम, लिटर भनेर पढ्नु भयो। त्यस्तै तपाईहरुले तौलमा पनि पढ्नु भयो। धेरै ठाउँमा यस्तो भिन्नहरू पढिसक्नु भएको छ है त। त्यस्तै भाइ बहिनीहरू, आज हामी यो पाठ 13 मा रहेको प्रतिशत भन्ने पाठ पढ्दै छौं। हेर्नुस्, प्रतिशत भन्ने पाठ पढ्दै छौं र यो पाठ पढ्नु भन्दा अगाडि म तपाईलाई पुनः एउटा
के भन्न चाहन्छु भने केही त्यस्ता प्रश्नहरू छन् तपाईँलाई केही सोध्न मन लागिरहेको छ हैन भने तपाईँले यो नम्बर है 9845955895 अर्थात् मैले यहाँ लेखेको छु 9849595895 यो नम्बरमा तपाईँले कल गरेर हैन कल भनेपछि झगडा हैन है तपाईँले तपाईँको के हुन्छ कल भनेको झगडा बुझ्नुहुन्छ होला त्यो कल हैन सम्पर्क गर्ने हेलो वाला कल के ट्याक्क यो नम्बर दबाउने मोबाइलमा हामीलाई फोन गरेर नजानेका प्रश्नहरू तपाईँले सोध्न सक्नुहुनेछ है ल यति काम चाहिँ गर्नु पर्यो नजानेका कुराहरूलाई सोध्नुपर्छ है डराउनु हुँदैन ए सरले के भन्नुहुन्छ होला भन्ने जस्तो त्यस्तो सोचाइ नराख्नुहोस् सोध्नुहोस् निर्धक्क भएर नडराइकिन धेरै कुराहरू तपाईँले सिक्नुहुनेछ र त्यस्तै आज अब हामी के पढ्दैछौँ त प्रतिशत भनेर पढ्दैछौँ र अङ्ग्रेजीमा यसलाई पर्सेन्टेज भनिन्छ है पर्सेन्टेज PERCENTAGE पर्सेन्टेज है पर्सेन्टेज भन्छ अझ पर्सेन्टेज भन्छ यसलाई खास तपाईँले कसैले पर्सेन्टेज भन्नुहुन्छ कसैले के भन्नुहुन्छ हैन खास पर्सेन्टेज भन्छ है त ल यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ त्यस्तै अब प्रतिशत भनेर त तपाईँले धेरै ठाउँ सुनिसक्नु भएको छ होला हैन त्यस्तै अब तपाईँहरू के गर्नुहुन्छ पढ्नुहुन्छ कक्षा 4 बाट तपाईँ कक्षा 5 मा आइसक्नु भयो हैन पास गर्नुभयो हैन अब तपाईँलाई थाहा होला नि केही न केही तपाईँले कक्षा 4 को गणितमा कति प्रतिशत लिनु भयो भनेर कसैले तपाईँलाई सोध्यो भने कति भन्नुहुन्छ हो कतिले लिनुभयो होला 42 लिनुभयो कतिले 99 लिनुभयो कुनैले 100 मा 100% लिनुभयो हो यो के हो रहेछ त प्रतिशत भनेको के रहेछ त 100 मा हैन यदि हाम्रो हर 100 छ भने हामीले प्राप्त गरेको अङ्क हैन तपाईले कति अङ्क लिनु भयो त हैन त्यस्तै हामीले यदि हर 100 छ भने प्राप्त गरेको अङ्क 100 मा हामीले कति अङ्क प्राप्त गर्यौं त्यो नै के हो त प्रतिशत हो भनेर अहिले हामी सामान्य भाषामा बुझौं है त ल म यहाँ पनि लेखिदिन्छु यता ल हेर्नुस् यहाँ मैले अर्को नोट खोलेँ हैन अचम्म लाग्छ होला यो सरले के गर्नुहुन्छ कहाँ दाब्नुहुन्छ कहिले सेतो पान्ना निकाल्नुहुन्छ भनेर अचम्म मान्नु पर्दैन पनि तपाईले पछि सिक्नु हुनेछ हैन ल अब हामी नयाँ पाठमा छौं पाठ 13 ल मैले यहाँ लेखेँ पाठ 13 भनेर लेखेँ र यहाँ मैले के लेखेँ त प्रतिशत भनेर लेखेँ प्रतिशत जसलाई हामीले अंग्रेजीमा के भन्छौं पर्सेन्ट CENT सेन्ट एज भन्छौं है त पर्सेन्टेज भनिन्छ र प्रतिशतको चिन्ह कस्तो हुन्छ के थाहा छ ल हेर्नुस् है यसको चिन्ह कस्तो हुन्छ हेर्नुस् चिन्ह हामीले यसरी देखाउँछौं है त यो हो चिन्ह स्याट गरेर माथि 0 तल 0 यो के हो प्रतिशतको चिन्ह हो है त हो यस्तो चिन्ह देख्नु भयो होला कसै तपाईले अहिले गएर पनि हेर्न सक्नुहुन्छ हैन तपाईको मार्कशिट छ होला पक्कै पनि गएर हेर्नु होला यस्तै लेखेको हुन्छ कसैको आउँछ 58.67% भनेर आएको हुन्छ अब यो भनेको के हो भन्ने कुराहरु अहिले म तपाईलाई पाठमा पढाउँदै सिकाउँछु हैन 100 मा तपाईले 58.67 के लिनुभयो अंक प्राप्त गर्नुभयो भनेको है त त्यस्तै तपाईलाई कहिले कस्तो सोध्न सक्छ अब तपाईलाई अंश र हर भन्ने थाहा छ हर भनेको तलको हो यो भाग चिन्ह भन्दा तलकोलाई हर भनिन्छ जस्तै 100 हुन्छ हैन हामीले प्रतिशत निकाल्दाखेरि 100 भनेर 100 मा निकाल्छौं त्यस्तै माथि प्राप्त गरेको अंक हैन अथवा तपाईले के भन्नुहुन्छ भन्नुस् त प्राप्त गरेको अंकलाई के भन्नुहुन्छ अंश भन्नुहुन्छ होला हो अंश भन्नुहुन्छ कि के भन्नुहुन्छ अंश नै भन्नुहुन्छ जस्तै 70 तपाईले ल 73 तपाईले प्राप्त गर्नुभयो 100 मा 73 मार्क्स तपाईले प्राप्त गर्नुभयो कुनै परीक्षा 100 पूर्णाङ्कको थियो तपाईले के गर्नुभयो त 73 अंक तपाईले प्राप्त गर्नुभयो भने के भयो त यो हामीले प्राप्त गर्दाखेरि कति प्रतिशत पाएछौं त 73% हामीले पाएछौं नम्बर पाएछौं अथवा 73% गरेको काम ठीक छ भन्ने कुरा तपाईले बुझ्नुभयो है त र यसको चिन्ह यस्तो हो र यसलाई हामीले लेख्दाखेरि के गर्छौं 73 लेख्छौं है त 73% र यो प्रतिशतमा लाग्दाखेरि सधैँ हामीले 100 ले गुणान गर्नुपर्छ भन्ने कुरा पनि तपाईले बुझ्नुपर्छ र अब यो 100 र यो 100 कट्यो कति बच्यो यो 73 बच्यो यो 73 मैले यहाँ लेखेँ यसरी हामीले लेख्छौं है त 73% भनेर यसरी लेख्ने रहेछौं हैन अथवा पर्सेन्टेज पनि भन्न सक्नुहुन्छ
अब यसको हामीले के बुझ्नु पर्यो त? परिभाषा बुझ्नु पर्यो। के होला त परिभाषा? ल प्रतिशत तपाईँलाई कसैले सोध्यो, ल भाइ बहिनीहरू प्रतिशतको बारेमा त पढ्यौ तिमीहरूले। ल प्रतिशत भनेको के हो भनेर तपाईँको अर्को साथीले होइन स्कुल नआएको साथीले तपाईँलाई सोध्यो भने तपाईँले अब के भन्नुहुन्छ होला? ल भन्नुहोस्, केही छ त्यस्तो के जान्नुभएको छ भने भन्नुहोस् है, कमेन्टमा लेख्न सक्नुहुन्छ है। तपाईँले लेख्न सक्नुहुन्छ अथवा भन्न सक्नुहुन्छ तपाईँले भिन्नको हर कसरी लेख्न सक्नुहुन्छ त? उसलाई सिकाउन सक्नुहुन्छ। भिन्न भन्ने थाहा छ तपाईँलाई होइन, जसलाई अङ्ग्रेजीमा फ्र्याक्सन भन्थ्यौँ होइन। भिन्नको हर 100 छ भने 100 छ भने अंशले, अंश भनेको पनि थाहा छ तपाईँले भिन्नमा पढ्नुभएको होइन। अंशले के जनाउँछ त? अंशले नै के जनाउँछ? अंशले नै प्रतिशत जनाउँछ भनेर तपाईँले भन्नु पर्यो है त। यही हो तपाईँको परिभाषा, प्रतिशत जनाउँछ। तपाईँलाई कसैले सोध्न सक्छ के हो त भाइ बहिनीहरू यो प्रतिशत भनेको भनेपछि तपाईँले के भन्नु पर्यो? यदि कुनै पनि भिन्नको हर 100 छ र हामीले प्राप्त गरेको अंश, अथवा यदि कुनै पनि भिन्नको हर 100 छ र त्यहाँ दिएको अंशले के जनाउँछ त? प्रतिशत जनाउँछ भनेर तपाईँले भन्नुपर्ने हुन्छ। त्यस्तै अब हामीले त 100 को मात्र कुरा गऱ्यौँ होइन, कुनै बेलामा 50 को पनि हुनसक्छ, कुनै बेलामा 25 को पनि हुनसक्छ। त्यस्तै तपाईँको त्रैमासिक परीक्षाहरू हुनसक्छ होइन, अर्धवार्षिक परीक्षाहरू पनि भइरहेको हुन्छ। 100 पूर्णाङ्कको त हुँदैन, कुनै बेला 75 को हुन्छ होइन। अब 75 को बेलामा के गर्ने होला सर भन्नु होला? केही पनि छैन। 75 तपाईँको पूर्णाङ्क भयो, त्यो के हो? तपाईँको हर भयो, र त्यो 75 मा कति अङ्क तपाईँले प्राप्त गर्नुभयो त्यो अंश भयो होइन। तपाईँले प्राप्त गरेको अंश यहाँनिर कति प्राप्त गर्नुहुन्छ, त्यस्तै 75 यहाँ के छ? पूर्णाङ्क छ होइन। 75 फुल मार्क्स छ भन्नुहुन्छ नि, पूर्णाङ्क भनिन्छ त्यसलाई। यो भिन्नलाई हामीले के गर्यौँ त? 100 ले गुणान गऱ्यौँ भने जति आउँछ त्यो नै हाम्रो के हो? प्रतिशत हो है त। त्यति हाम्रो के हो? प्रतिशत हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ है त। ल यहाँ तपाईँले यक्स गर्नुभयो भनेपछि यहाँ यक्स के हुन्छ? एक्स पोइन्ट समथिङ, एक्स दशमलव कति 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 प्रतिशत आउने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। त्यस्तै अब बुझौँ न, अरू नयाँ नयाँ कुरा गरौँ। मानौँ तपाईँको सुरुको टर्मिनल परीक्षामा तपाईँको के भयो भन्नुहोस्? गणितमा तपाईँको के हो? 50 पूर्णाङ्कको गणित रहेछ होइन। 50 पूर्णाङ्कको गणित रहेछ। 50 पूर्णाङ्कको तपाईँले गणितको परीक्षा दिनुभयो र तपाईँले त्यहाँ कति प्राप्त गर्नुभयो त? 40 प्राप्त गर्नुभयो भने अब यसको प्रतिशत कति हो भनेर यहाँ तपाईँलाई प्रश्नले सोध्न सक्छ। यसलाई के गर्ने? यो एउटा भिन्न भयो, 40/50 भनेको एउटा भिन्न हो, त्यसलाई हामीले के गर्न सक्छौँ? 100 ले गुणान गर्ने। अब यो 0 यो 0 कट्यो, 5 ले 100 लाई कतिले भाग जान्छ? 20 ले। अब 4 × 20 भनेको कति हो? 4 दूना 8, 0 जस्ताको जस्तै 80% तपाईँले 80 तपाईँको गणितमा कति आएको रहेछ त? 80% आएको रहेछ भन्ने कुरा बुझ्नुभयो है। त्यस्तै कुनै बेलामा आउँछ एउटा कक्षामा 120 जना विद्यार्थी छन् रे, 70 जना विद्यार्थी के भयो त? आजको दिनमा पढ्न थाले, आजको दिन पढ्न आए भने कति प्रतिशत विद्यार्थी पढ्न आए भन्नको लागि के गर्नु पर्यो? यो हाम्रो भिन्न भयो। 120 जनामा 70 जना पढ्न आएका हुन्, त्यसमा के गर्ने? 100 ले गुणान गर्ने होइन। कति हुन्छ त? अब 0 0 कट्यो होइन। अब हेर्नुहोस् है, अब यो 12 ले के गर्नु पर्यो? 2 ले काटौँ है त। 2 6 का 12, 2 5 10 होइन। अब 70 × 7 × 5 35 भयो, 0 जस्ताको जस्तै 6 तल आयो। अब तपाईँले 350 लाई 6 ले भाग गर्नुहोस्। 6 5 30, 5 भयो, यो 0 आयो। त्यस्तै 8 6 8 48 भयो, यहाँ 2 आयो होइन। अब यहाँ 0 थप्नुको लागि यहाँ के गर्नु पर्यो? थोप्लो दशमलव लाउनु पर्यो। यहाँ 0 थप्यो, 6 3 18 भयो है त। फेरि 2 आयो, फेरि यहाँ 0 थप्यौँ होइन। फेरि 6 3 18 आउँछ। यो कहिले पनि सकिँदैन, यो आइरहेको छ। अब हामीले के बुझ्यौँ त? 58.33
डट प्रतिशत आएको रहेछ हैन। अब तपाईँले के बुझ्नुभयो, 120 जना भएको कक्षामा कक्षा 5 मा 120 जना रहेछन् र आजको दिनमा जम्मा जम्मी कक्षामा कतिजना आएका रहेछन् त 70 जना आएका रहेछन् भने कतिजना उपस्थित भए यसको प्रतिशत निकाल भनेर यसरी पनि तपाईँलाई प्रश्नहरू दिन सक्छ। कसरी गर्ने रहेछ त, जम्मा जम्मी यो हर भनेको के हो, जम्मा विद्यार्थी, त्यस्तै अंश भनेको के हो, उपस्थित विद्यार्थी, त्यसलाई हामीले 100 ले गुणान गऱ्यौँ भने जति आउँछ त्यो नै के रहेछ त उपस्थित रहेका विद्यार्थीको प्रतिशत रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। ल यति कुरा हामीले बुझ्यौँ भने यहाँ अभ्यासमा दिएका सबै कुराहरू हामीले गर्न सक्छौँ, त्यस्तो गाह्रो केही छैन। र हामीले मेन कुरा के बुझ्यौँ त, प्रतिशत भनेको के रहेछ त, भिन्नको हर 100 हुँदा अथवा 100 छ भने अंशले नै के दिने रहेछ त प्रतिशत जनाउने रहेछ अथवा प्रतिशत दिने रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ। अब हामी बिस्तारै बिस्तारै कहाँ जानुपर्छ त, अभ्यासतिर जानुपर्छ। र अभ्यासतिर जानुभन्दा अगाडि हामीले के गरौँ त, केही उदाहरणहरू पनि छन् हैन, अथवा तपाईँलाई उदाहरणहरू दिएको छ, यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै तपाईँलाई के भन्छ भने प्रतिशतलाई भिन्नमा बदल भन्छ। अब प्रतिशतलाई हामीले भिन्नमा बदल्नको लागि के गर्नुपर्छ त, अब हामीले के गर्यौँ, भिन्नलाई प्रतिशतमा बदल्दाखेरि 100 ले गुणान गऱ्यौँ, त्यस्तै प्रतिशतलाई भिन्नमा बदल्दाखेरि के गर्नुपर्छ त 100 ले भाग गर्नुपर्छ है त। ल अब यहाँ लेखौँ, अझै म एउटा सम्बन्ध देखाउँछु तपाईँहरूलाई। यहाँ भिन्न भनेर लेखेँ, यहाँ प्रतिशत भनेर लेखेँ है त। ल तपाईँलाई थाहा छ भिन्न भनेको के हो, प्रतिशत भनेको के हो थाहा छ। भिन्नमा के हुन्छ, एउटा अंश हुन्छ, एउटा हर हुन्छ। जब हर 100 हुन्छ त्यतिखेर जति अंश हुन्छ त्यो नै के हो, प्रतिशत हो भन्ने कुरा थाहा पाउनुभयो। त्यस्तै हामीले भिन्नलाई प्रतिशतमा लग्दाखेरि के गरेका थियौँ, 100 ले गुणान गर्नुपर्छ भन्ने कुरा थाहा छ। त्यस्तै प्रतिशतलाई भिन्नमा लग्दाखेरि के गर्नुपर्ने रहेछ त 100 ले भाग गर्नुपर्ने रहेछ भन्ने कुरा तपाईँले यति कुरा तपाईँले थाहा पाउनुभयो, यदि बुझ्नुभएको छ भने तपाईँले यहाँ दिएका अभ्यासहरू सबै गर्न सक्नुहुन्छ है त। ल हेरौँ के छन् हैन, पढ्दै जाउँ र नयाँ कुराहरू आउँछ भने म तपाईँलाई सिकाउनेछु है त। ल त्यसो भए अब हामी सबैजना अभ्यासमा लागौँ है त। ल हेर्नुहोस् अभ्यासमा के दिएको छ, हेर्नुहोस् यहाँ लेखेको कुराहरू पढ्नुपर्ने हुन्छ। यहाँ पनि लेखेको रहेछ, हेर्नुहोस् यी भिन्नलाई प्रतिशतमा लैजाँदा के गर्ने, 100 ले गुणान गर्ने, 100% ले गुणान गर्ने। त्यस्तै यहाँ तपाईँले लेखेको छ प्रतिशतलाई भिन्नमा बदल्न दिएको प्रतिशत जनाउने सङ्ख्यालाई 100 ले भाग गर्नुपर्छ भनेको छ। अब तपाईँले बुझ्नुहुन्छ है त। त्यस्तै यहाँ उदाहरणमा दिएको छ 75%लाई भिन्नमा बदल भनेको छ, 75 लाई 100 ले भाग गर्ने हो र 75/100 भनेको कति हो, हेर्नुहोस् 25 ले गर्छ, 25 तिया 75, 25 चौको 100, 3/4 हुन्छ भनेर थाहा पाउनु पर्यो। यो 4 भनेको के हो, हर हो, यो 3 भनेको के हो, अंश हो है त। यो कुरा तपाईँलाई थाहा नै छ, अगाडिको पाठ 12 मा पढिसक्नु भएको छ है त। ल अब हामी अभ्यासतिर जाउँ, हेरौँ है त। र मैले भर्खर बनाएको चित्र, यहाँनिर बनाएको यो चित्र हेर्नुहोस्, यो चित्र र यो चित्र एउटै हो, तपाईँले बुझिसक्नु भइसकेको छ। अब हामी अभ्यासतिर लागौँ है त भाइ बहिनीहरू। हेर्नुहोस् यहाँ तपाईँलाई अभ्यास 1 मा दिएको छ 13.1 मा भनेर, यहाँ सायद 2 वटा अभ्यास रहेछ। 13.1 भनेपछि 13.2 पनि होला, अरू पनि छ होला हैन, धेरै गाह्रो छैन, सजिलो छ। यति कुरा तपाईँले बुझिसक्नु भएको छ भने सबै कुरा गर्न सक्नुहुन्छ है। प्रतिशतमा लेख भनेको छ है त, प्रतिशतमा लेख भनेको छ। ल हेरौँ, ल अब 1 नम्बरमा हेर्नुहोस् के छ, प्रतिशतमा लेख भनेको छ 25/100 भनेको छ। अब यो 100 लाई के गर्ने हो, गुणान गर्ने हो। कहिले 100 ले गुणान गर्ने हो, भिन्नलाई के गर्नुपर्छ, 100 ले गुणान गरेपछि प्रतिशतमा आउँछ भन्ने कुरा थाहा छ। 100 कट्यो, कति आयो, 25 आयो हो। त्यस्तै अर्को हेर्नुहोस् 33/100 भनेको छ, यो भिन्न दिएको छ, यसलाई के गर्नु पर्यो, 100 ले गुणान गर्नु पर्यो हैन। 100% ले के हुन्छ, 100 र 100 कट्छ, कति आयो, 33% आयो। सजिलो छ हेर्नुहोस् है। यदि हरमा 100 छ र अंशमा कुनै सङ्ख्या छ भने त्यही सङ्ख्या नै के हो,
प्रतिशत हो भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ। परिभाषा नै मैले त्यसरी नै दिएको छु है त, त्यही भएर सजिलो छ। त्यस्तै अर्को छ हेर्नुहोस्, 83/100 दिएको छ। यसले हामीले 100ले गुणान गर्नुपर्छ। 100% के हुन्छ त, 100 कट्यो, 83 बाँकी रह्यो। 83% के रहेछ यसको उत्तर रहेछ। हेर्नुहोस् कति सजिलो छ है। अंशमा 100 हुँदाखेरि हरमा 100 हुँदाखेरि के हुने रहेछ त भाइ बहिनीहरू, प्रतिशत निकाल्न धेरै सजिलो हुने रहेछ भन्ने कुरा बुझिसकेका छौँ है त। त्यस्तै मैले अर्को कुरा पनि सिकाएको थिएँ, यदि अरू नम्बर अरू सङ्ख्या छ हैन, 100 नभएर हरमा भिन्न भिन्नै छ भने कसरी निकाल्ने भन्ने कुरा पनि अगाडि नै सिकाएको छु हैन। एउटा उदाहरण दिएर एउटा कक्षामा यतिजना विद्यार्थी थिए, यतिजना उपस्थित भयो भने उपस्थित सङ्ख्याको प्रतिशत के कसरी हो, कसरी निकाल्न सकिन्छ, कति हो भनेर सिकाएको पनि छु। गाह्रो छैन। जम्मा विद्यार्थी हरमा लेख्ने, त्यस्तै कतिजना उपस्थित छन् अथवा कतिजना अनुपस्थित छन्, गएल छन्, त्यो माथि लेख्ने अंशमा, र त्यसलाई 100ले गुणान गरेपछि के हुन्छ प्रतिशत आउँछ भन्ने जस्ता कुराहरू सिकाइसकेको छु है त। र त्यस्तै छ अर्को हेर्नुहोस्, यहाँ 6 नम्बरमा के दिएको छ, 125/100 भनेको छ। अब इन्टु 100ले गुणान गर्नु पर्यो। कति आयो भन्नुहोस्, 100 कट्यो, 125% भयो। हेर्नुहोस् यही हो हाम्रो उत्तर। यसरी हामीले अभ्यास 1 गरिसकेका छौँ। सजिलो छ हैन, 100ले गुणान गर्ने। दिएको केलाई भन्नुहोस्, भिन्नलाई 100ले गुणान गरेपछि के हुन्छ प्रतिशतमा आउँछ, र प्रतिशतमा रहेकोलाई यदि हामीले 100ले भाग गर्यो भने केमा आउँछ, भिन्नमा आउँछ भन्ने कुरा हामीले बुझिसकेका छौँ। र यही कुराहरू हामीले यहाँ पढ्ने नै छौँ। त्यस्तो गाह्रो केही पनि छैन, हेरौँ है। त्यस्तै अब हामी अभ्यास 2 मा जाँदैछौँ। हेर्नुहोस् अभ्यास 2 मा के दिएको छ, प्रश्नले तपाईँलाई सोधेको रहेछ। यहाँ सोधेको छ प्रतिशतमा रूपान्तर गर दुवै तरिकाबाट भनेको छ। हेर्नुहोस् दुवै तरिका भनेको छ, अब के तरिका हुन् भन्ने कुरा पनि तपाईँले बुझ्नुपर्ने हुन्छ है त। ल हेर्नुहोस्, अब एउटा कसरी गर्न सकिन्छ त, हरलाई 100 बनाएर गर्न सकिन्छ हैन। एउटा तरिका हरलाई 100 बनाएर गर्न सकिन्छ भने अर्को तरिका के, डाइरेक्ट भिन्नलाई के गरेर 100ले गुणान गरेर पनि हामीले प्रतिशत निकाल्न सक्छौँ है त। ल अब हेरौँ के कस्तो कुरा हामीले बुझ्छौँ है त। ल क नम्बरमा छ, हेर्नुहोस् म सिकाउँछु तपाईँलाई, दुवै तरिकाबाट सिकाउँछु। सजिलो छ, त्यस्तो गाह्रो केही छैन। 1/2 भनेको छ। अब यसलाई हामीले 1/2लाई के गर्नु पर्यो, 100 बनाउनु पर्यो। हरमा के गर्नु पर्यो, 2लाई 50ले गुणान गर्दाखेरि के हुन्छ 100 हुन्छ। माथि पनि के गर्नु पर्यो, 50ले गुणान गर्नु पर्यो हैन। र यो 50 काटेर के हुन्छ, फेरि 1/2 नै हुन्छ नि। त्यही भएर यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ है त। ल त्यस्तै 50 भयो र अर्को के भयो, 100 भयो। यो भनेको के हो, 50% हो भन्ने कुरा थाहा पायौँ। त्यस्तै अर्को तरिका के हो त, यो 1 नम्बरको तरिका, यो 2 नम्बरको तरिकामा के हुन्छ, 1/2लाई सिधै 100ले गुणान गरेर पनि हुन्छ। 2ले 100लाई 50ले भाग जान्छ भनेको के हो, 50% भयो। यसरी पनि हाम्रो उत्तर आउन सक्छ है त। ल यो कुरा बुझ्नुभयो। त्यस्तै म अर्को गर्छु। हेर्नुहोस् 2/5लाई के भनेको छ, प्रतिशतमा बदल्ने भनेको छ है, दुई तरिकाबाट। ल पहिलो तरिकाबाट मैले गरेँ, 2/5लाई के गर्नु पर्यो, हरमा 100 गराउनु पर्यो। अब तपाईँलाई थाहा छ 5ले कतिलाई गुणान गर्दाखेरि 100 हुन्छ, 20ले। त्यस्तै माथि पनि 20 गराउनु पर्यो। यो भनेको कति हो, 20 दुना 40, 20 पञ्चे 100 भनेको हाम्रो उत्तर कति आयो, 40% रहेछ भन्ने कुरा थाहा पाउनुभयो हैन। 40% भयो हैन। हरमा 100 भइसकेपछि त्यो भिन्नको अंशले के दिन्छ अरे, प्रतिशत दिन्छ भन्ने कुरा हामीले बुझिसकेका छौँ। त्यस्तै अर्को 2 नम्बरमा गरौँ। 2/5लाई के गर्नु पर्यो, 100ले गुणान गर्नु पर्यो। अब 5 बिसाम के हुन्छ, 100 हुन्छ। 5 दुना 10, यो 0 जस्ताको जस्तै भयो है त। त्यस्तै 2 × 20 भनेको के हो, 40% हो। हेर्नुहोस् कति सजिलो छ, कति सजिलो छ हेर्नुहोस् त, यति सजिलो छ। तपाईँहरूले अभ्यास गर्नुहुन्न, त्यही भएर गाह्रो लाग्छ है। अभ्यास गर्नुहोस्, एकदम सजिलो छ, त्यस्तो आत्तिनु पर्ने केही छैन है त। ल त्यस्तै अर्कोमा जाउँ। ल हेर्नुहोस् 6 नम्बरमा छ,
17/20 छ है त, 17/20 छ। अब यसलाई 1 नम्बर तरिकाले गरौँ। 17/20 छ। अब हामीले हरमा 100 गराउनु पर्यो। 20 पंचे 100 हुन्छ थाहा छ, माथि 5 गराउनु पर्यो। यहाँ 100 भयो। 17 पंचे कति हुन्छ भन्नुहोस्? 85 हुन्छ है त। 17 पंचे 85 हुन्छ। कसरी सर भन्नु होला, यहाँनिर तपाईँले गर्न सक्नुहुन्छ। 17 × 5 गरेर गर्नुहुन्छ। 7 पंचे 35 को 5, हात लाग्यो 3, 5 एकानी 5, 5 र 3 जोड्दाखेरि 8 भयो, 85 भयो। हाम्रो उत्तर कति आयो त? 85% आयो 1 नम्बरबाट। 2 नम्बरबाट कति हुन्छ त? 17/20 गर्ने, त्यसलाई 100 ले गुणान गर्ने। हेर्नुहोस्, 0 0 कट्यो, 2 पंचे 10, 15 × 5 भनेको कति हो? 15 होइन, यो 17 हो। 17 × 5 भनेको कति हो त? 85 हो। यहाँनिर छ नि, 17 × 5 भनेको 85 लेख्यौँ। यसरी पनि हामीले बुझ्न सक्छौँ है त। ल हेर्नुहोस्, यहाँ अलिकति बिग्रियो, केरकार भयो हैन। र हेर्नुहोस्, यसरी गर्न सक्छौँ है। 17/20 × 100 भनेको के हो त? 20 पंचे 100। 17 × 5 भनेको 85%। यसरी पनि हाम्रो उत्तर आइसकेको छ है त। केही गाह्रो छ? केही पनि गाह्रो छैन है त। ल हेर्नुहोस्, कति सजिलो छ है। त्यस्तै छ। अब हामी अर्कोमा जाउँ। हेर्नुहोस्, 33/50 लाई के गर्ने भनेको छ? प्रतिशतमा लगाऊ भनेको छ। अब हेरौँ है, 33/50 लाई कसरी लगिन सकिन्छ? 33/50। अब हरमा के गर्नु पर्यो? 100 गराउँछ। 50 दुना 100 हुन्छ। 33 × 2, 3 दुना 6, 3 दुना 6, 66/100 भयो। हाम्रो प्रतिशत कति आयो? 66% आयो। त्यस्तै अर्को तरिकाले गर्दाखेरि के हुन्छ त? 33/50 × 100 गरौँ। 50 दुना 100 हुन्छ हैन। तपाईलाई थाहा छ, 2 वटा 50 को नोट भयो भने के हुन्छ? 100 रुपैयाँ हुन्छ नि। हो त्यस्तै 50 दुना 100 भयो। त्यस्तै 33 × 2 गर्नुहोस्, 66 आउँछ हाम्रो उत्तर। यसरी पनि हामीले के गर्न सक्छौँ? हामीले गर्न सक्छौँ है त। हेर्नुहोस्, यति धेरै तरिकाबाट मैले सिकाएको छु, सजिलो। तपाईले बुझिसक्नु भयो। त्यस्तै म अर्को गर्छु। झ नम्बरमा 5/2 छ। अब यसलाई एक तरिकाले गरौँ है त, सुरुको तरिकाले गरौँ। 5/2 लाई के गर्नु पर्यो? हरमा 100 गराउनु पर्यो। अब 50 दुना 100 हुन्छ भने 2 × 50 गरे पनि 100 हुन्छ। 50 50 गर्नु पर्यो। अब यो कति हो? 50, 5 पंचे 25, 250 भयो, अपन 100 भयो। भनेपछि हाम्रो कति आयो प्रतिशत? 250% आयो। हेर्नुहोस्, 250% आयो है। र भाइ बहिनीहरू, हो अहिलेको तपाईले सिक्दाखेरि 250, 1000, 1500, 100 भन्दा बढी प्रतिशत आएको छ। र पछि ठुलो कक्षामा के हुन्छ त? कहिले पनि 100 भन्दा ठुलो प्रतिशत आउँदैन है। 100 भन्दा ठुलो प्रतिशत हुँदैन। तर तपाईको अभ्यासमा यस्तो दिएको छ। तर ठिकै छ, हामीले बुझ्नको लागि हो यो, तपाईहरुले बुझ्नको लागि। र यसपछि तपाईले 6 कक्षामा पढ्नुहुन्छ हैन। 100 भन्दा ठुलो प्रतिशत हुँदैन भन्ने जस्ता कुराहरु तपाईले पढ्नु हुनेछ। र त्यो कुरा मैले अहिले तपाईलाई नै पुनः अहिले नै बुझाइदिएको छु है। तपाईहरुले सुनिसक्नु भयो। 100 भन्दा ठुलो प्रतिशत हुँदैन है त। 100% भन्दा ठुलो प्रतिशत हुँदैन है। ल त्यस्तै यसले 2 नम्बर तरिकाले गरौँ। 5/2 छ, * 100 गर्नु पर्यो। 2 ले 50 दा 100 हुन्छ। अब 5 * 50 भनेको कति हो? 250 हो। हाम्रो प्रतिशत कति आयो? 250 आयो है त। यसरी पनि हामीले हेर्नुस् दुई तरिकाले गर्न सक्छौं। तपाईहरुले बुझिसक्नु भएको छ। त्यस्तो गाह्रो केही पनि छैन, एकदम सजिलो छ है। अभ्यास तपाईले गर्नुपर्ने हुन्छ। ल यसरी हामीले यो अभ्यास 2 हैन, अभ्यास 13.1 को 2 गरिसकेका छौं। अब हामी अर्कोमा जाँदै छौं। अर्को अभ्यासमा 3 नम्बर अभ्यासमा हेरौं प्रश्नले के भनेको छ। प्रश्न पहिला राम्रोसँग पढ्नु पर्ने हुन्छ है त। त्यस्तै तपाईलाई सोधेको रहेछ 3 नम्बर प्रश्नले प्रतिशतलाई भिन्नमा रूपान्तर गर भनेको छ। हेर्नुस्, हामीले के पढेका थियौं अघि? भिन्नलाई 100 ले गुणान गर्यौं भने प्रतिशतमा जान्छ। त्यस्तै प्रतिशतलाई 100 ले भाग गर्यौं भने केमा जान्छ? भिन्नमा जान्छ भन्ने कुरा थाहा थियो। अब हामीले के गर्नु पर्यो? भिन्नमा बदल्नु पर्यो है त। ल भाग गर्ने हो है। 100 ले भाग गरेपछि प्रतिशत केमा जान्छ? भिन्नमा जान्छ। त्यस्तै छ तपाईको पहिलो प्रश्न ह।
15% दिएको छ। अब के गर्ने 15 लाई 100 ले भाग गर्ने हो। कति हुन्छ ल 5 ले काट्नुहोस् 5 20 5 3 भनेपछि कति हो 3/20 हाम्रो के भयो भिन्न आयो है। हेर्नुहोस् हरमा 20 आयो र अंशमा 3 आयो भनेपछि अब हामीले के बुझ्नु पर्यो त यो त 15% रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्ने हुन्छ है। त्यस्तै अर्को छ अर्को प्रश्न छ हेर्नुहोस् 25% छ हैन। अब 25 लाई 100 ले भाग गर्यो भने के हुन्छ रे भिन्नमा जान्छ 5 पंचे 25 5 20 100 यो भनेको 5/20 भयो। अब यसलाई अझै 5 ले कट्छ 5 एकानी 5 5 चौको 20 यो भनेको 1/4 हो 1/4 हाम्रो उत्तर आयो है त। हेर्नुहोस् अथवा तपाईलाई 25 को थाहा छ भनेपछि 25 एकानी 25 25 चौको 100 यो तपाईलाई थाहा छ 4 वटा 25 मिल्यो भने के हुन्छ 100 हुन्छ भन्ने कुरा पनि तपाईलाई थाहा छ हैन। त्यस्तै 5 वटा 20 मिल्यो भने हो यी कुराहरू हामीले बुझ्नु पर्ने हुन्छ है त। ल यो गरिसक्नु भयो। त्यस्तै म अर्को सिकाउँछु 85% लाई भनेको छ। अब 85 भयो प्रतिशत यसलाई भिन्नमा लग्नको लागि 100 ले भाग गर्ने हो। अब 5 ले काट्नुस् है त 5 17 जा 85 हुन्छ 5 20 हुन्छ यो भनेको के 17/20 हुन्छ हाम्रो उत्तर। अब सर तपाईले कसरी थाहा पाउनु भयो भन्नु होला 85 लाई 5 ले भाग गर्नुस् त 5 एकानी 5 3 आयो यो 5 तल आयो 7 पंचे 35 अथवा 5 7 35 यसरी हाम्रो के आएको त 17 आएको है त यो 17 त्यसरी आएको। त्यस्तै 100 लाई तपाईलाई थाहा छ 5 ले भाग गर्नु भने के हुन्छ 5 दुना 10 0 हुन्छ यो तल 0 आयो 0 लाई जान्न त्यही भएर 0 राख्नु पर्छ भन्ने कुरा थाहा यसरी आएको है त। हो यो कुराहरू तपाईले बुझिसक्नु भएको छ भाग गर्न सिकिसक्नु भएको छ र हाम्रो उत्तर कति भयो 85% भनेको के रहेछ त 17/20 हुने रहेछ भनेको है त। यदि 20 मार्क्सको हैन 20 पूर्णाङ्कको तपाईले परीक्षा दिनुभयो र 17 अङ्क तपाईले प्राप्त गर्नुभयो भने के बुझ्नु पर्यो त मैले दिएको हैन मैले जम्मा जम्मी 85% ल्याएको रहेछु भन्ने कुरा तपाईले बुझ्नु पर्ने हुन्छ है त भाइ बहिनीहरु। सजिलो छ त्यति गाह्रो केही पनि छैन हिसाब गर्दै जानुपर्छ अनि मात्र बुझिन्छ है त। त्यस्तै छ 48% लाई हामीले भिन्नमा लग्ने भनेको छ 48/100 गर्नु पर्यो 100 ले भाग गर्ने। त्यस्तै 48 लाई अब कतिले जान्छ भन्नुस् त 4 ले भाग गरौँ है 4 एकानी 4 दुना 8 त्यस्तै 4 25 जा हुन्छ है त यो भनेको के 12/25 हुने रहेछ। यदि तपाईले 25 मार्क्सको अथवा 25 पूर्णाङ्कको परीक्षामा 12 अङ्क प्राप्त गर्नुभयो भने तपाईले 48 तपाईको जम्मा जम्मी कति हुने रहेछ त 48% आउने रहेछ भन्ने कुरा तपाईले बुझिसक्नु भयो। त्यस्तै छ अर्को हेर्नुस् 12 1/2 भनेको छ हेर्नुस् के भनेको छ 12 1/2 भनेको छ है त। अब हामीले बुझ्नु पर्ने हुन्छ है। अब 12 1/2 भनेको कति हो के थाहा छ तपाईहरुलाई केही आइडियाहरु निकाल्नु भयो त पक्कै पनि निकाल्नु भएको छैन होला हैन। अब यस्तो आयो हैन फ्र्याक्सनमा आछ भिन्नमा आछ के गर्ने होला भन्नुहुन्छ होला यस्तो प्रश्नहरु आयो भनेर डराउनु पर्दैन है त। हामीले पाठ 12 मा पढिसकेको कसरी गर्ने रे हो यो 2 ले पहिला 12 लाई गुणान गर्ने 12 * 2 यो 1 लाई जोड्ने जस्ताको तस्तै 1/2 भयो कति हुन्छ 12 दुना 24 + 1/2 भयो। यो भनेको कति भयो त यो पर्सेन्टमै छ है अझै पर्सेन्टमै छ है त यसलाई यो भनेको 25/2% भयो। अब हामीलाई थाहा छ हामीले के भनेको छ दिएको प्रतिशतलाई केमा लग्ने भनेको भिन्नमा रूपान्तर गर भनेको छ भिन्नमा लग भनेको छ। अब के गर्ने हो पर्सेन्ट छ अब भिन्नमा लग्नको लागि 100 ले भाग गर्नुपर्छ भन्ने कुरा हामीले थाहा छ पहिल्यैदेखि। ल अब भाग गरौँ है त 2 * 100
किन यस्तो गरेको भनेको तपाईँलाई थाहा छ 25/2 इन्टु 1/100 भनेको के हो 100ले भाग गरेको हो कि होइन हो होइन 100 तल छ त्यही भएर यस्तो गरेको है त ल यो कुरा तपाईँले बुझ्नुहुन्छ यति कुरा यहाँनिर कुरा यही हो है 25 एकानी 25 25 100 इन्टु 2 भयो त्यस्तै 25ले 100लाई कतिले खान्छ 4ले खान्छ भनेपछि कति भयो 1/2 इन्टु 4 यो भनेको कति हो 1/4 दुना 8 यो हाम्रो उत्तर हो हेर्नुहोस् यसलाई पढ्दाखेरि कस्तो रह्यो भने 12 होल 1/2 भन्छ है त के भन्छ अरे 12 होल नेपालीमा यसरी लेख्ने 12 होल 1/2 भनेर पढ्नुपर्छ है त अब प्रतिशत पनि छ त्यही भएर प्रतिशत है त पर्सेन्टेज प्रतिशतको चिन्ह तपाईँलाई थाहा छ के हो भन्ने कुरा यसरी हामीले यो झ नम्बर गरिसकेका छौँ त्यस्तै तपाईँको छ अर्को नम्बरमा हेरौँ यहाँ नम्बर भनेर दिएको छ हेर्नुहोस् के छ 115% हामीले भिन्नमा लग्ने के गर्ने भिन्नमा लाग्दाखेरि भाग गर्नुपर्छ कतिले 100ले ल 100ले भाग गरौँ 5ले जान्छ 5 एकानी 5 5 दुना 10 15 5 तिया 15 भयो यही हो त यस्तै हो यो मिलेको छ कि छैन भन्नुहोस् त ल तपाईँहरूले पक्कै पनि मिलेको छ है त त्यस्तै 5ले फेरि यो 100लाई काट्नुहोस् कतिले जान्छ 25ले जान्छ हो यसरी हाम्रो कति आयो 23/25 आयो यो हाम्रो उत्तर हो है त हेर्नुहोस् 5ले काटेको है 5ले 100लाई भाग गर्दाखेरि 25 हुन्छ त्यसै 115लाई 5ले भाग गर्दाखेरि 2 र 3 23 आउने रहेछ र हाम्रो 115% भनेको कति रहेछ त भिन्नमा 23/20 हुने रहेछ है त 23/20 है यहाँ 25 लेखेको छु 20 हो ल यसरी हामीले गर्नुपर्ने हुन्छ र तपाईँले बुझ्नुपर्ने हुन्छ मानौँ यो प्रश्नमा कस्तो दियो भन्दाखेरि 20 पूर्णाङ्कको परीक्षा थियो तर विद्यार्थीले 23 ल्यायो भन्ने जस्तो छ यो असम्भव कुरा हो तर तपाईँहरूलाई यहाँ सिकाउनको लागि यस्तो दिएको छ हैन अब 20 मार्क्सको तपाईँले इक्जाम दिएर परीक्षा दिएर 23 मार्क्स त आउँदैन पक्कै पनि आउँदैन हैन घटी आउँछ कि त 20 आउने हो तर यहाँ बढी आएको छ यो तपाईँलाई बुझाउन दिएको हो तपाईँले कक्षा 6 मा पनि पढ्नुहुन्छ है त यो गलत हो त्यही पनि हामीले लेख्नुपर्ने हुन्छ ल त्यस्तै छ ट नम्बर भनेर अन्तिम नम्बर दिएको छ तपाईँको यो प्रश्न नम्बर 3 मा कति दिएको छ 14 1/2% भनेको छ अब अघि माथि गरेको जस्तै गरौँ 14ले 2 लाई गुणान गर्नुहोस् यो 2 ले गरेर 14 लाई गुणान गर्यो प्लस 1 भयो अपन 2 भयो हैन तलमा हेर्नुहोस् त हर 2 छ यो प्रतिशतमै छ यसरी लेखौँ 14 दुना 28 प्लस 1/2 अनि यहाँ प्रतिशत छ 28 मा 1 जोडे 29/2 भयो हो यो प्रतिशतमा छ अब प्रतिशत हटाउनलाई हैन के गर्नुपर्छ त 100 ले भाग गर्नुपर्छ ल 29/2 इन्टु 100 भयो अब कति हुन्छ 29 को 29 तल भयो 200 भयो है त हेर्नुहोस् यो हाम्रो भिन्न भयो यो हो हाम्रो उत्तर भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ र यहाँसम्म तपाईहरुले बुझ्नु भएको छ होला अब हामी अर्को प्रश्नमा जाँदै छौं प्रश्न नम्बर 4 मा ल है बुझ्नु भएको छैन भने फोन गरिहाल्ने है फोन गर्नु पर्छ है त ल अब हामी प्रश्न नम्बर 4 मा जाँदै छौं हेरौं प्रश्न नम्बर 4 ले के भनेको छ यहाँ तपाईलाई दिएको रहेछ 4 नम्बरमा छाया परेको भागलाई पहिला भिन्नमा लेख र भिन्नलाई प्रतिशतमा रूपान्तर गर भनेको छ पहिला के गर्ने यहाँ छायामा हैन छाया के कस्तो परेको छ त्यो थाहा पाउनु पर्यो हैन यो छाया परेको भागलाई हामीले भिन्नमा लेख्ने कतिवटा छाया छन् यहाँ ल भन्नुस् यो क नम्बरमा 1 2 3 तीनवटा छाया त्यस्तै यहाँ कतिवटा त्रिभुज छन् 1 2 3 4 चारवटा छन् यो भयो त्यस्तै यसको लागि कति भयो 1 2 3 4 1 2 3 4 कतिवटा छाया छ 1 2 3 वटा र यसको तल कति भयो 8 भयो जम्मा हरमा के लेख्ने जम्मा संख्या लेख्ने त्यस्तै अंशमा के लेख्ने त अब छाया भनेको छ त्यही भएर छायाको गर्यौं है त छाया कतिवटामा लगाएको छ त्यही गनेर माथि अंशमा लेखेको है त र तपाईलाई थाहा छ भिन्नमा
अंश र हर हुन्छ। हर भनेको जम्मा हो है त, जम्मा भनेको छ नि तपाईँलाई है। त्यस्तै यहाँ कति छ 3/3 छ, यो भनेको 1 हो। त्यस्तै यहाँ 1 2 3 4 1 2 3 4 8 भयो हरमा। त्यस्तै कतिवटा हात 4वटा हात। अब यसलाई काट्न सकिन्छ 4 एकाइ 4 4 दुना 8 1/2 पनि लेख्न सकिन्छ अथवा 4/8 पनि तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै 6 नम्बरको हेर्नुहोस् 1 2 3 4 5 6 7 8 8वटा बक्स छ। त्यस्तै माथि कति छ 2 छ। यसरी लेख्दा पनि भयो होइन, मैले 2 ले काट्छु भनेर 1/4 पनि लेख्न पाउनुहुन्छ है त। ल यो कुरा बुझ्नु होला। त्यस्तै यहाँ छ 1 2 3 4 1 2 3 1 2 3 6 4 10 छ। माथि कतिवटा खान छाया कतिवटा खान 1 2 3 4 5वटा छ हेर्नुहोस्। अब यसलाई 1/2 पनि लेख्न सकिन्छ। कसरी भन्नु होला, 5 एकानी 5 5 दुना 10 त्यही भएर 1/2 भयो है। त्यस्तै यहाँ हेर्नुहोस् कतिवटा खान त्रिभुज 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16वटा के छ यसमा त्रिभुज छन्। यो भनेको हर हो। त्यस्तै कतिवटा छाया छन् 1 2 3 4वटा छन्। अब यसलाई लेख्न सक्नुहुन्छ। यसलाई एक त यसरी लेख्न सक्नुहुन्छ 4/16 अथवा तपाईँले के पनि लेख्न सक्नुहुन्छ त 4 एकानी 4 4 चौको 16 1/4 पनि लेख्न सक्नुहुन्छ है त। ल यो कुरा तपाईँले बुझिसक्नु भएको छ, कटाउने कसरी गर्ने त्यस्तै यो पनि तपाईँले गर्न सक्नुहुन्छ। ल यसरी भाइ बहिनीहरू हामीले छाया परेको भागलाई पहिला भिन्नमा लेख भनेको थियो, हामीले सबैलाई भिन्नमा लेखिसकेका छौँ। अब हामीले के गर्नु पर्यो त, यसलाई प्रतिशतमा लगाउनु पर्यो है। र हामीलाई थाहा छ कसरी प्रतिशतमा लग्ने भन्ने कुरा हैन। ल अब यो प्रतिशतमा कसरी लग्ने रहेछ हेरौँ है त। र त्यस्तै क नम्बरको छ 3/4 भयो। हो यसलाई सिधै हामीले 100 ले गुणान गर्यौँ भने प्रतिशतमा जान्छ, हामीलाई थाहा छ। त्यस्तै 4 25 जा 100 हुन्छ। 3 × 25 गर्नुहोस् कति हुन्छ 75% हाम्रो उत्तर भयो। त्यस्तै ख नम्बरमा छ कति छ 3/8 छ। 3/8 भयो। 3/8लाई 100 ले गुणान गर्नुहोस् प्रतिशतमा गयो हैन। भिन्नलाई प्रतिशतमा लग्दाखेरि 100 ले गुणान गर्ने, त्यस्तै प्रतिशतलाई भिन्नमा लग्दाखेरि के गर्ने 100 ले भाग गर्ने भन्ने कुरा अगाडिदेखि हामीले पढेर आएका छौँ। त्यस्तै हेर्नुहोस् 4 दुना 8 4 25 हैन। 4 ले 25 ले जान्छ। त्यस्तै 3 × 25 भागा 2 भयो। त्यस्तै 25 यहाँ 75 भागा 2 भयो। अब 75 लाई 2 ले भाग गर्नुहोस्। 2 यहाँ 6 1 भयो 15 तल आयो। त्यस्तै 2 ले 2 7 14 हुन्छ 1 आयो। यहाँ दशमलव थपेपछि 0 आउँछ अनि यहाँ 5 हुन्छ 2 5 10 हुन्छ र यसरी हाम्रो के भयो त, हाम्रो उत्तर 37.5 भयो है त। प्रतिशत हाम्रो उत्तर भयो भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ। ल त्यस्तै अर्को छ हेर्नुहोस् 3/3 छ। यसलाई 100 ले गुणान गर्नुहोस्। यो 3 एकानी 3 भइहाल्यो हैन। के भयो त 1 × 100 भनेको कति हो हेर्नुहोस्। यो भनेको 100% रहेछ है। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। ल तपाईहरुले बुझिसक्नु भएको छ। त्यस्तै म अर्को गर्छु हेर्नुहोस्। के छ 2/8 छ हैन। 2/8 छ इन्टु 100% भयो। 100 ले गुणान गरेपछि प्रतिशतमा जान्छ। त्यस्तै 2 एकानी 2 2 चौको 8। त्यस्तै 4 25 जा हुन्छ हैन। यसरी हामीले काट्दाखेरि कति भयो त 1 × 25 भयो। यो भनेको 25% हो। यसलाई अझ हामीले यसरी पनि गर्न सक्छौँ। 2/8 × 100 भयो। यो भनेको कति हो 2 एकानी 2 चौको। यसलाई फेरि यसरी पनि लेख्न सक्छौँ। 4 25 गर्न सक्छौँ। प्रतिशत लगाइहाल्ने कति हुन्छ 25% हाम्रो उत्तर भयो। यसरी पनि हामीले गर्न सक्छौँ है। हामीले जसरी पनि गर्न सक्छौँ। तपाईलाई जसरी सजिलो लाग्छ त्यसरी तपाईले गर्न सक्नुहुन्छ। हैन मैले हरमा पहिला 100 गराउँछु अनि मात्र के गर्छु त प्रतिशत निकाल्छु भन्नु पनि पाउनु भयो। त्यस्तै छ अर्को 4/16 छ। 4/16 लाई डाइरेक्ट हामीले 100 ले गुणान गरेर पनि प्रतिशतमा लगाउन सक्छौँ। 4 चौको 16 4 25 जा 100 25% आयो।
होइन मैले यसरी गर्दैन भनेर तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ। 4/16 हामीले के गर्छौँ, 4 एकानी 4, 4 चौको 16, यो भनेको 1/4 भयो होइन। यसलाई अब 25 ले गुणन गर्छु मैले, 100 हुन्छ। यसलाई पनि 25 ले गुणन गर्नुपर्छ भनेको के हो, हेर्नुहोस् यहाँ 25 भयो, यहाँ तल 100 भयो हो। र हामीले अगाडि परिभाषामै पढेको हो, के पढेको तपाईँहरूलाई थाहा छ, पक्कै पनि थाहा छ। भिन्नको हर 100 छ भने अंशले के दिन्छ त, प्रतिशत दिन्छ भनेको थियौँ। त्यही भएर यो 25 उत्तर हुन्छ। अथवा होइन मैले अझै 100 ले गुणन गर्छु भन्नु पनि पाउनुहुन्छ। 100 र 100 कट्छ, बाँकी रह्यो 25, 25% हाम्रो के रहेछ, उत्तर रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। यसरी हामीले यो प्रश्न नम्बर 4 को गरिसकेका छौँ। तपाईँहरूले पनि गर्नु पर्यो है, आफ्नो कपीमा पनि लेख्नु पर्यो है त। र यति काम तपाईँले गर्न सक्नुहुन्छ। सजिलो छ, एकचोटि नहेरिकन अहिले त पढ्नुभयो होइन, पढिसकेपछि के कति बुझेको छु भनेर आफै प्रश्नहरू बनाएर तपाईँले गर्न सक्नुहुनेछ। र गर्नुहोला, अभ्यास गरेपछि मात्र हामी पोख्त हुन्छौँ है त, सिपालु हुन्छौँ। अभ्यासै गरेका छैनौँ, पढेको मात्र सुनेर त केही पनि हुँदैन है। त्यसै कारण तपाईँले के गर्नुपर्छ त भाइ बहिनीहरू, अभ्यास गर्नुपर्ने हुन्छ। र त्यस्तै अब 5 नम्बरमा जाउँ हामी। के छ, प्रश्न नम्बर 5 मा तपाईँलाई सोधेको रहेछ, 4 का प्रत्येक चित्रमा छाया नपरेको भागलाई प्रतिशतमा व्यक्त गर भनेको छ। हेर्नुहोस्, यो प्रश्न नम्बर 4 मा के भनेको छ, छाया नपरेको भागलाई प्रतिशतमा व्यक्त गर भनेको छ। ल सबैजनाले चित्र हेरौँ। ल म यहाँ तपाईँलाई गर्छु 5 नम्बरको। हेर्नुहोस्, क नम्बरमा के भयो, प्रतिशतमा लग भनेको छ। हर 4 हो, एउटा मात्र छाया छैन। अब यसलाई 100 ले गुणन गर्नुभयो भने के हुन्छ, प्रतिशतमा जान्छ। त्यस्तै 4 ले 25 ले काट्छ, यसलाई 25% के रहेछ त, छाया नपरेको भाग रहेछ। त्यस्तै अब हामीले कसरी यसलाई सिधा गर्न सक्छौँ भनेपछि, माथि हामीले क नम्बरमा गरिसकेका छौँ होइन। हामीले के गरेका छौँ, छाया परेको भागलाई प्रतिशतमा लगेका छौँ। अब छाया नभएको भागलाई कसरी गर्ने सर होइन, कसरी निकाल्ने भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। कसरी भन्दाखेरि भाइ बहिनीहरू, यदि 100% मा हामीले छाया भएको प्रतिशत घटायौँ भने कुन प्रतिशत आउँछ होला, छाया नपरेको प्रतिशत आउँछ है त। यो पनि तपाईँले बुझ्न सक्नुहुन्छ। त्यस्तै यहाँ हेर्नुहोस्, यहाँ ख नम्बरमा के थियो, 37.5% आएको छ। अब यसलाई हामीले यसरी गरौँ है त। ल ख नम्बरमा 100 - 37.5% घटाउनुहोस्, कति आउँछ भन्नुहोस्, 62.5% आउँछ है त। हो, यो ख नम्बरको उत्तर यो हो। तर हामीले यसरी नबुझ्दाखेरि यसरी पनि हामीले बुझ्न सक्छौँ होइन। यसरी हामीले बुझेनौँ भने कसरी गर्ने त, अगाडिको जस्तै गर्ने होइन। यसलाई यसरी पनि गर्न सकिन्छ। त्यस्तै कतिवटा छन्, 8 वटा छन्। त्यस्तै 3 वटामा मात्र के छ, 8 वटा के छ, हर छ होइन। जम्मा जम्मी 8 वटा छन्। त्यस्तै छाया नपरेको भाग कति छ, 1 2 3 4 5 वटा छ। यसलाई 100 ले गुणन गर्नुहोस्, 8 ले 4 दुना 8, त्यस्तै 4 ले 25 ले जान्छ। अब हेर्नुहोस्, 25 × 5 भयो, अपन 2 भयो। अब तपाईँले गर्नुहुन्छ, 25 पंचे कति हुन्छ तपाईँलाई थाहा छ, 25 पंचे 125 हुन्छ। भागा 2 गर्नुहोस्, कति हुन्छ, 6 दुना 12, 2 छका 12 भयो। 2 चौको 2 दुना 4 हुन्छ। र यहाँ 1 बच्यो, 1/2 भनेको 0.5 हो। यसरी पनि हामीले उत्तर निकाल्न सक्छौँ। हेर्नुहोस्, यहाँ माथि हामीले सिधा गऱ्यौँ, सिधा तरिकाले थाहा थियो। र यहाँ चाहिँ हामीले थाहा नभएको खण्डमा यसरी गर्न सक्छौँ। हेर्नुहोस्, हामीले अगाडि नै के निकालेको, छाया परेको भागलाई हामीले प्रतिशतमा रूपान्तर गरिसकेका छौँ। र यदि 100% मा त्यो छाया परेको भागको प्रतिशतलाई घटायौँ भने छाया नभएको है त, छाया नपरेको भागको प्रतिशत आउँछ भन्ने कुरा पनि हामीले नयाँ कुरा सिक्यौँ है त। हेर्नुहोस्, यसरी हामीले गर्न सक्छौँ। त्यस्तै म अर्को सिकाउँछु, हेर्नुहोस् तपाईँलाई। ल हेर्नुहोस्, यहाँ जम्मा जम्मी कतिवटा छ, 9 नम्बरमा 8 वटा हर छ होइन।
त्यस्तै 4वटा के छन् त छाया नभएका भाग छन् र 4वटा के छ त छाया भएका छन् है त। यसको उत्तर उही नै आउँछ है। ठ्याक्क आधी छ नि 50-50% भयो है त 50 आउँछ यसको उत्तर इन्टु 100 भयो। 4 एकानी 4 4 दुना 8 1/2 इन्टु 100 गर्नुभयो 2 ले 50 ले काट्छ कति भयो त 50% हाम्रो के भयो उत्तर भयो है त। त्यस्तै ज नम्बरमा हेर्नुहोस् ज नम्बरको तपाईँ गर्न सक्नुहुन्छ एकछिन। 6 नम्बरको हेर्नुहोस् यहाँ कति छ 1 2 3 4 5 6 7 8 9 10 10वटा छन्। त्यस्तै छाया नभएको कति छ सेतो भाग कति छ 1 2 3 4 5वटा छ इन्टु 100 गर्नुहोस् 5 एकानी 5 5 दुना 10 2 ले 100 लाई 50 ले काट्छ यसको उत्तर कति भयो 50% भयो। यसरी हामीले गर्न सक्छौँ। त्यस्तै छ अन्तिम प्रश्न छ हेर्नुहोस् यहाँ कतिवटा छ भन्नुहोस्। यहाँ जम्मा जम्मी कतिवटा बक्स छ 1 2 3 4 1 2 3 हैन 4 4 इन्टु 4 16वटा के रहेछ बक्स रहेछन्। जम्मा जम्मी 16वटा बक्स रहेछन्। त्यो जम्मा जम्मी भनेको के हो हर हो। त्यस्तै कतिवटा सेतो छ भन्नुहोस् त सेतो कोठाहरू कतिवटा छन् छाया नभएको 1 2 3 4 5 6 7 8वटा रहेछ 8 भयो इन्टु 100 गरौँ 8 एकानी 8 8 दुना 16 जस्ताको त्यस्तै सार्यौँ 2 ले 100 लाई कतिले भाग जान्छ 50 ले जान्छ थाहा छ तपाईलाई। हाम्रो उत्तर कति भयो 50% भयो हेर्नुहोस्। यसरी पनि हामीले गर्न सक्छौँ। ल यसरी हामीले प्रश्न नम्बर 5 गरिसकेका छौँ र प्रश्न नम्बर 6 मा छ यहाँ तपाईलाई भनेको छ प्रश्न नम्बर 6 ले के भनेको छ हेर्नुहोस् त। प्रश्न नम्बर 4 को प्रत्येक चित्रमा छाया नपरेको प्रतिशत र छाया परेको प्रतिशत जोड्दा कति हुन्छ भनेको छ। अब तपाईले के गर्नु पर्यो प्रश्न नम्बर 4 मा मैले छाया परेको भागलाई प्रतिशतमा लगेँ त्यस्तै प्रश्न नम्बर 5 मा छाया नभएको भागलाई प्रतिशतमा लगेँ। अब यिन दुईटालाई जोड्दाखेरि हैन छाया परेको प्रतिशत र छाया नपरेको प्रतिशतलाई जोड्दाखेरि कति हुन्छ भनेको छ। तपाईहरुको उत्तर 100 आउनुपर्छ है त। जोडेर हाम्रो उत्तर कति आउनुपर्छ 100 नै आउनुपर्छ। यो तपाईले गर्नुपर्छ। यति काम तपाईले गर्नु पर्यो। माथि दिएको प्रतिशतलाई जोड्ने एउटा छाया परेको एउटा छाया नपरेको प्रतिशतलाई जोड्दाखेरि जम्मा जम्मी हाम्रो 100 आउँछ 100 नै आउँछ। तपाईहरुले गर्नु होला है त। र यसरी हामीले यो अभ्यास 13.1 सकिसकेका छौं र अब हामी अर्को अभ्यासतिर जाँदै छौं। र अर्को अभ्यास जानुभन्दा अगाडि हामी केही उदाहरणहरू दिएको छ उदाहरणहरू हेरौँ है त। ल तपाईलाई थाहा छ तपाईलाई कहिले कसो सोध्न सक्नुहुन्छ तपाईको बुवा मम्मीले हैन त्यस्तै काका काकी आन्टीहरूले अथवा साना भाइ बहिनीले के भन्न सक्नुहुन्छ। जस्तै तपाईलाई के भन्नुभयो लौ तिमीले 100 रुपैयाँ लगेर जाऊ हैन र यसको 25% आफ्नो भाइ अथवा बहिनीलाई देऊ भन्दाखेरि अब तपाईले थाहा पाउनु पर्यो 100 को 25% कति हुन्छ भन्ने कुरा तपाईले थाहा पाउनु पर्छ। कसरी गर्ने सर भन्नु होला यहाँ म तपाईलाई सिकाउँछु है त। ल हेर्नुस् यो 100 रुपैयाँ छ 100 को 25% भनेको के हो 25% भनेको 100/100 हो। 100 कट्यो कति भयो 25 भयो भनेपछि तपाईले के बुझ्नु पर्यो त हो अघि बुवाले भनेको 25% भाइ अथवा बहिनीलाई देऊ भनेको कति रहेछ त 25 रुपैयाँ यहाँ दिने भनेको रहेछ। भनेपछि अब तपाईसँग कति रुपैयाँ बाँकी हुन्छ त 100 मा 25 रुपैयाँ तपाईले भाइलाई दिनुभयो अथवा बहिनीलाई दिनुभयो। अब तपाईसँग बाँकी हुन्छ 75 रुपैयाँ। कसरी भन्नु होला 100 मा 25 घटाउँदा 75 आउँछ है त। ल यस्तै यस्तै कुराहरू हामी यहाँ पढ्ने छौं उदाहरणमा हैन र अभ्यासहरू पनि यही प्रकारका छन्। म तपाईलाई सिकाउँछु गाह्रो केही छैन सजिलो छ मात्र हामीले ध्यान दिनु पर्ने हुन्छ है। ल हेर्नुस् यहाँ तपाईलाई भनेको छ हेर्नुस् एउटा विद्यालयमा 400 विद्यार्थी छन् रे। हेर्नुस् एउटा विद्यालयमा जम्मा जम्मी 400 वटा विद्यार्थी छन् भनेपछि हामीले के बुझ्यौं ए हर कति रहेछ 400 रहेछ भनेर बुझ्नु पर्यो। ती मध्ये 35% केटीहरू छन् भने
केटीको हैन केटीहरू छन् भने केटीको सङ्ख्या कति रहेछ भनेको छ र केटाको सङ्ख्या कति रहेछ भनेको छ। अब हामीले बुझ्नु पर्यो 400 × 35% गर्यौं हैन 35% गर्यौं भने के हुन्छ, त्यहाँबाट आउने सङ्ख्या के रहेछ त केटीको सङ्ख्या हुने रहेछ। अब त्यहीमा हामीले के गर्यौं त 400 बाट केटीको सङ्ख्या आएको सङ्ख्यालाई घटायौं भने के हुन्छ, केटाको सङ्ख्या आउँछ भन्ने कुरा हामीले बुझ्नु पर्ने हुन्छ। र यसै प्रकारका अभ्यासहरू छन्, हेरौं गरौं है त। ल अब सबैजना अभ्यासमा हिँड्नुहोस्। अभ्यास 13.2 भनेको छ 1 मा लेखेको छ मान पत्ता लगाऊ भनेको छ। हेर्नुस् है, मान पत्ता लगाउने 50 को 12% भनेको कति हो, यस्तै तपाईलाई दिएको छ। अब हामीले गर्नुपर्ने हुन्छ है त। ल अब गरौं है। ल अभ्यास म यहाँ लेखेँ। अभ्यास हामी 13.2 मा छौं। हेर्नुस् र 1 नम्बरको प्रश्नले यहाँ तपाईलाई भनेको छ 1 मा मान पत्ता लगाऊ भनेको छ, त्यसको क नम्बर गरे मैले। हेर्नुस् है 50 को 12% भनेको छ। अब 50 को 12% कति हो, अब हामीले थाहा पाउनु पर्यो। के गर्ने, 50 को 50 रुपैयाँ भयो। अब 50 को 12% कति हो त 12/100 भयो हैन। 12% छ। अब 12% भनेको के हो, 12/100 हो हैन। यो कुरा हामीले थाहा छ। अब गरौँ 50 एकानी 50, 50 दुना 100, 12/2। 2 ले 12 लाई कतिले काट्छ 6। ए हाम्रो उत्तर कति हुने रहेछ त 6 हुने रहेछ भनेर बुझ्नु पर्यो। कसरी गर्यौं हेर्नुस् है, यो बुझ्नु पर्छ। हामीलाई कुनै पनि संख्याको यति कति भनौं न, कुनै पनि संख्या दियो र त्यसको यति प्रतिशत कति भन्यो भने हामीले के गर्नुपर्छ, दिएको संख्यालाई त्यहाँ दिएको कति प्रतिशत भने त्यसले गुणान गर्नुपर्ने हुन्छ है। हो यही गरेको। यसरी हाम्रो कति भयो त 50 को 12% भनेको थियो 50 × 12/100 भयो। प्रतिशतलाई अब हामीले केमा लग्यौं त भन्नुस्, भिन्नमा लग्यौं। अनि यसरी गर्दाखेरि हाम्रो उत्तर 6 आयो। त्यस्तै छ अर्को 60 को 35% भनेको छ। अब हामीलाई थाहा 60 × 35/100 हो भन्ने कुरा हामीलाई थाहा छ। अब हेर्नुस् 10 ले काटौं, 10 दशाम 100, 10 छका 60, 6 × 35/10 भयो हैन। अब हामीले गुणान गरौँ। 35 × 6 कति हुन्छ भन्नुस्, 6 × 35 को 0, हातो लाग्यो 3, 6 त्यहाँ 18, 18 मा 3 जोड्नुस् कति हुन्छ 21 हुन्छ। 210 कति भयो 10 भयो। अब हेर्नुस् है, अब 10 ले 2 अब 0 0 काट्यौं कति भयो त 21 भयो। हाम्रो उत्तर कति रहेछ त 60 को 35% भनेको कति रहेछ 21 हुने रहेछ भन्ने कुरा तपाईले बुझ्नु पर्ने हुन्छ है त। ल यसरी हाम्रो उत्तर कति आयो 21 आयो है। त्यसैगरी अर्को छ हेर्नुस्, एक 150 को 35% भनेको छ। अब गरौँ है त। 150 जस्ताको तस्तै यसलाई गुणान गर्नु पर्यो 35/100 ले। अब हामीले जानेका छौं 10 दशाम 100, 10 ले 15 जा 150 हुन्छ भन्ने कुरा थाहा छ। त्यस्तै 15 × 35 के गर्यौं 10 गर्यौं। 5 ले गर्छ, 5 त्यहाँ 15, 5 दुना 10 भयो। अब 35 × 3/2 भयो। अब 35 × 3 कति हुन्छ गर्नुहोस् 105 हुन्छ भाइ 2 भयो। अब भाग गरौँ 2 × 5 = 10, 2 चौको 2 दुना 4, त्यस्तै 1/2 भनेको 0.5 हो। हेर्नुस् 52.5 आउँछ है त। 105 लाई मैले भाग गरेर देखाउँछु 2 ले 52.5 आउँछ। 5 दुना 10, त्यस्तै 5 तल आयो 5, 2 दुना 4, 1 भयो। अब 1 लाई भाग जाँदैन, दशमलव राख्यौं 0 भयो। 2 पंचे 10 भयो। यसरी हाम्रो उत्तर कति आयो 52.5 आयो है त। 52.5 आयो है। यो हाम्रो के हो उत्तर हो। यसरी पनि हामीले गर्न सक्छौं है त। ल सजिलो छ हेर्नुस्, कति सजिलो छ हेर्नुस् त।
त्यस्तै अर्को छ 6 नम्बरमा हेर्नुहोस् 1 केजी लेखेँ है, किलोग्राम भनेको केजीको के भनेको छ 25% भनेको छ है, 25% भनेको छ। अब हेरौँ 1 गुणन 25/100 हो, कति हुन्छ 25 एका नि 25, 25 चौको भयो, 1/4 छ। अब 1 लाई 4 ले भाग गर्नु पर्यो, जान्छ जाँदैन, त्यही भएर 0.0 राख्यौँ, यहाँ 0 भयो। अब तपाईले 4 ले भाग गर्नु पर्यो, 4 दुना 8 घटाउँदा 2 भयो, यहाँ 0 राखेपछि कति हुन्छ 2 ले कतिले जान्छ, यो 20 लाई भाग 2 पञ्चे के 4 पञ्चे 20 भन्ने थाहा छ हामीलाई। यसरी हामीले के गर्यौं 0 भयो, हाम्रो उत्तर कति आयो 0.25 हुने रहेछ भनेर यसरी हामीले थाहा पाउनु पर्यो है। त हेर्नुस् के भयो 1 किलोको केजी लेख्नु पर्छ है। 1 किलोको 25% कति हो भनेर सोधे हामीले गर्यौं 1 गुणन 25/100 गर्यौं हैन, पर्सेन्ट दिएको छ, प्रतिशत दिएको छ, त्यसले 100 ले भाग गर्यौं 1/4 आयो र 4 ले 1 लाई भाग गर्यौं कति आयो त 0.25 आयो है। त कति हुने रहेछ त 1 केजी को 25% भनेको 0.25 केजी हुने रहेछ अथवा 250 ग्राम हुने रहेछ भन्ने कुरा बुझ्नु पर्छ। त्यस्तै अर्को छ भाइ बहिनीहरु 6 नम्बरमा हेर्नुहोस् 1 घण्टाको 15% भनेको छ। अब 1 घण्टाको 15% कति हो त 1 गुणन 15/100 गर्नु पर्यो। अब 5 ले काट्छ, 5 तिया 5 20, अब 3/20, अब हामीले के गर्नु पर्यो त 3 लाई 20 ले भाग गर्नु पर्यो, जान्छ 20 ले 3 लाई जाँदैन, 0 पॉइन्ट राखेपछि यहाँ 0 हुन्छ, 20 एका नि 20 भयो, यहाँ 10 आउँछ हैन, यहाँ 10 आएपछि एउटा 0 थप्यौं, 10 ले भाग जान्छ जाँदैन, फेरि यहाँ 0 थप्यौं हैन। अब 20 यहाँ फेरि 0 थप्नुहोस्, हेर्नुहोस् है यहाँनिर हेर्नुहोस् है यहाँनिर यो 0 हुँदैन, हामीले हेर्नुहोस् है यहाँ पनि कस्तो थियो सुरुमा यस्तो भयो हैन। यहाँ हेर्नुहोस् म मेटाएँ, 30 मा 20 घटाउँदा 10 भयो हो। अब हामीले यहाँ एउटा 0 थप्यौं, 10 लाई त जाँदैन भाग, त्यही भएर यहाँ 0 थप्यौं। अब के 20 ले 100 लाई कतिले भाग जान्छ, पञ्जे जान्छ है त, पञ्जे 100 भयो। यसरी हाम्रो 0 भयो। यो 3/20 भनेको कति रहेछ त 0.15 हुने रहेछ। यो के हो, यो घण्टा हो है त। ल यसरी हामीले थाहा पाउनु पर्ने हुन्छ है त। ल 0.15 घण्टा भयो है त। र त्यस्तै अब अर्कोमा जाउँ, 6 नम्बरमा 30 किलोमिटर भनेको कियाम लेखेँ को के भनेको छ 6/2/3% भनेको छ। अब 30 को 30 भयो। अब यो प्रतिशतलाई हामीले थाहा छ 6 तिया 18, 18 मा 2 जोड्नुहोस् 20/3 हुन्छ है त, 20/3% भयो। कसरी भन्नु होला, यसरी 6 × 3 + 2 गर्नुहोस् /3 हुन्छ। सुरुमा गुणान गर्ने 18 भयो प्लस 2/3 भयो, यो भनेको 20/3 भयो, यसरी 20/3 भएको। त्यस्तै 30 × 20 के हुन्छ 100, प्रतिशतलाई हटाउँदाखेरि 100 ले भाग गर्नुपर्छ, 3 × 100 भयो। अब यो 0 कट्यो, यो 0 कट्यो, यो 3 र यो 3 कट्यो, कति भयो त 2 भयो है। अब हामीले बुझ्नुपर्छ है त 30 को 20/3% भनेको कति रहेछ त 2 किलोमिटर हुने रहेछ भन्ने कुरा तपाईले उत्तर लेख्नु पर्छ है त। एकाइ पनि हेर्नु पर्यो है, उत्तर लेखिसकेपछि तल एकाइ लेख्नु पर्ने हुन्छ। किलोमिटरमा सोधेको थियो त्यसैले हामीले किलोमिटरकै एकाइ राखेका हौं है त। ल यो कुराहरु बुझ्नु पर्ने हुन्छ, सजिलो छ, तपाईले गर्न सक्नुहुन्छ। त्यस्तै अर्को हेरौं, अर्को प्रश्नमा तपाईले सोधेको छ हेर्नुस् त 16 लिटरको 12/1/2% भनेको छ। हेर्नुस् सरी 16 भयो इन्टु अब कति हुन्छ 12 दुना 24 1 25/2 हुन्छ। कसरी भन्ने कुरा थाहा छ तपाईलाई, 16 ×
25/2 इन्टु 100 भयो। प्रतिशतलाई हटाउँदाखेरि 100 ले भाग गर्ने। त्यस्तै अब हेर्नुहोस् है, 25 एकानी 25, 25 चौको 100। त्यस्तै 16/4 दुना 8 हुन्छ है त, 2 इन्टु 4 लेखौँ। ल हेर्नुहोस् 16/8 भयो। अब 8ले कतिले 16लाई भाग जान्छ? 2 ले भाग जान्छ। 8 दुना 16 के भयो? यो लिटर भयो है त। यो लिटर हाम्रो उत्तर भयो। यसरी हामीले गर्नुपर्ने हुन्छ। हेर्नुहोस् सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन है, एकदम सजिलो छ। तपाईहरुले आरामसँग गर्न सक्नुहुन्छ है त। त्यस्तै छ अर्को। हेर्नुहोस् अन्तिम प्रश्न छ, रु 30 को 150% भनेर मैले लेखेँ है। ल 30 को 150% कति हुने रहेछ त? इन्टु 150/100 हुन्छ। अब यो 0 यो 0 कट्यो, यो 0 यो 0 कट्यो, कति भयो? 3 इन्टु 15 भयो। 15 इन्टु 3 कति हुन्छ? 45 भयो। 45 रु 45 भयो है त। अब तपाईले बुझ्नु पर्यो, अहिलेसम्म गर्दासम्म के भयो त? प्रतिशतमा लाग्दाखेरि के भयो त? सबैको मान सानो आयो दिएको भन्दा, तर यहाँ मान किन ठुलो आयो भन्ने कुरा हामीले बुझ्नुपर्छ। 100% भन्दा ठुलो प्रतिशत छ भनेपछि हामीलाई दिएको मान भन्दा पनि के हुन्छ? ठुलो मान आउँछ है त। जस्तै 30 दिएको थियो, रु 30 को 150 भनेको थियो हैन, 150%। हाम्रो उत्तर आयो 45 आयो हैन। खास त हाम्रो 30 भन्दा कम आउनु पर्ने हो, किन 45 आयो होला भनेर तपाई सोच्न सक्नुहुन्छ। हो, यो जब 100 भन्दा बढी प्रतिशत हुन्छ, यस्तो बेलामा यस्तो ठुलो हाम्रो उत्तर आउने गर्छ है त। यसरी भाइ बहिनीहरु हामीले यो अभ्यास 13.2 मा रहेको 1 नम्बरको प्रश्नहरु हामीले गरिसकेका छौं। अब हामी प्रश्न नम्बर 2 मा जाँदैछौं है त। यहाँसम्म बुझ्नुभयो होला। र यदि छिटो छिटो जस्तो लागेको छ भने भिडियोहरुलाई रोक्ने हैन, अथवा पूर्ण भिडियोहरुलाई हेर्ने, अथवा मजासँग पढ्ने, अनि सर यस्तो भन्नुभएको थियो भनेर याद गर्ने। अनि के गर्न सक्नुहुन्छ त तपाईले? आफै पनि हल गर्न सक्नुहुन्छ है त। आफै पनि हल गर्ने बानी बसाल्नुहोस्। पहिला मसँग यहाँ पढ्नु भयो, सिक्नु भयो। अब यो सिकेको तरिकालाई तपाईले के गर्नु पर्यो? आफै सरले पढाउनु यस्तो पढाउनु भएको थियो सम्झिदै हैन, तपाईले आफै हल गर्न सक्नुहुनेछ र हल गर्नु होला है त। ल अब हामी प्रश्न नम्बर 2 मा गएका छौं। हेर्नुहोस् के भनेको छ, एउटा कक्षा कोठामा 40 जना विद्यार्थी रहेछन् रे, जसमध्ये 15 जना केटी छन् भने केटी र केटाको संख्या प्रतिशतमा कति कति रहेछ भनेको छ। हेर्नुहोस् हामीले के भनेको छ, एउटा कक्षा कोठा रहेछ, त्यो कक्षा कोठामा के रहेछन् त भाइ बहिनीहरु? 40 जना विद्यार्थी रहेछन् भनेको छ। त्यो 40 जना विद्यार्थी मध्ये 15 जना केटीहरु रहेछन् भने केटा र केटीको प्रतिशत कति कति रहेछ भनेर सोधेको छ है त। ल अब हेरौँ यसलाई, यसरी गरौँ। केटीको संख्या कति छ लेख्नु पर्यो है। केटीको संख्या भनेर लेख्नुहोस्। जम्मा जम्मी 15 छन्। त्यस्तै कक्षामा जम्मा विद्यार्थी त जम्मा विद्यार्थी कति छन्? विद्यार्थी कति छ भन्नुहोस्? 40 जना छन्। अब हामीले निकाल्न सक्छौं है त। केटीको प्रतिशत निकाल्न सक्छौं। किनभने हामीलाई केटीको संख्या थाहा छ र जम्मा विद्यार्थी थाहा छ है त। प्रतिशत भनेर तपाईले लेख्न सक्नुहुन्छ। के हो त? जम्मा जम्मी विद्यार्थी के हो? हर हो। त्यस्तै केटीको संख्या के हो भन्नुहोस्? अंश हो। 15 भयो। अब हामीले यसलाई के गर्न सक्छौं? 15/40 गुणन 100 गर्न सक्छौं। प्रतिशतमा गयो। 10 चौको 40, 10.100। अब 15 इन्टु 10 गर्नुहोस्, भागा 4 गर्नुहोस्। यो सबै प्रतिशतमा छ। 15.150 भागा 4 भयो। अब 150 लाई तपाईले के गर्नु पर्यो त? 4 ले भाग गर्नुहोस्। 4 तिया 12 भयो।
15 मा 12 घटाउँदा कति हुन्छ 3 हुन्छ यो 0 तलको तल आयो त्यस्तै 7 चौको 28 4 7 कति हुन्छ 4 7 28 हुन्छ है त अब त्यो लेख्ने है 4 7 28 2 भयो अब यहाँ दशमलव राखेपछि 0 थपिन्छ 4 5 20 भयो यसरी हाम्रो 0 हो हाम्रो कति आउने रहेछ त 37.5% के रहेछन् त भाइ बहिनीहरू केटीहरू रहेछन् अब तपाईले के भनेको छ जम्मा अब के सोधेको छ यति 37.5% केटीको संख्या रहेछ भनेर हामीले थाहा पायौं यति प्रतिशत केटी रहेछन् भनेर थाहा पायौं अब त्यस्तै केटाको प्रतिशत कति रहेछ त 100 मा यो घटाउनुहोस् अब यहाँ तपाईले लेख्न सक्नुहुन्छ केटाको प्रतिशत भनेर लेख्न सक्नुहुन्छ है त केटाको प्रतिशत भनेको के हो 100% मा कति घटाउने केटीको प्रतिशत घटाउने ल घटाउँ कति हुन्छ 62.5% हाम्रो के हुन्छ उत्तर हुन्छ है त यो तपाईलाई थाहा छ ल गर्नुपर्ने हुन्छ है यसरी गर्ने है त भाइ बहिनीहरू यहाँसम्म बुझ्नु भएको छ होला है के थियो केटीको संख्या दिएको थियो जम्मा विद्यार्थी दिएको थियो केटीको प्रतिशत निकाल्यौं र त्यो केटीको प्रतिशतलाई हामीले के गर्यौं त भाइ बहिनीहरू 100% बाट घटायौं त्यो आएको प्रतिशत के को रहेछ त केटाको रहेछ भनेर थाहा पायौं है ल अब हामी अर्को प्रश्नमा जान्छौं हेर्नुस् अर्को प्रश्नमा तपाईलाई दिएको छ यहाँ 3 नम्बरमा के भनेको छ एक क्रेटमा है एक क्यारेट अथवा क्रेट भन्छ हामीले क्यारेट भन्छौं होला क्यारेट हैन क्यारेट भनेको सुनलाई भनिन्छ एक क्रेटमा के छन् 30 वटा अन्डा हुन्छन् तपाईलाई थाहा छ अन्डा किन्न जानु भएको छ 30 वटा अन्डा हुन्छ ती 30 वटा अन्डा मध्ये 5 वटा अन्डा फुटेछन् भने कति प्रतिशत फुटेछन् कति प्रतिशत नफुटेका छन् भनेको छ भर्खरै अहिलेको जस्तै गर्ने है त ल गरौँ के छ जम्मा अन्डा लेखौं है त जम्मा अन्डा कति छन् जम्मा अन्डा हामीलाई दिएको छ 30 वटा त्यस्तै फुटेको अन्डा कति छन् रे कति वटा अन्डा फुटे फुटेको अन्डाको संख्या कति छ 5 वटा छ अब हामीले के निकाल्नु पर्यो फुटेका क नम्बरमा तपाईलाई भनेको छ फुटेको कति प्रतिशत फुटेछन् भनेको छ यो भनेको के फुटेको प्रतिशत भनेर लेखौं है त फुटेको प्रतिशत ल प्रतिशत कति छ त अब हामीले लेख्नु पर्ने हुन्छ के हो जम्मा भनेको के हो हर हो त्यस्तै 5 माथि भयो इन्टु यसलाई 100 गर्यौं भने प्रतिशतमा जान्छ अब हेर्नुस् 0 0 कट्यो 5.50 बाइ 3 भयो अब 50 लाई 3 ले तपाईले भाग गर्नुस् 3 एकानी 3 2 भयो यो 0 तल आयो 0 भयो हैन त्यस्तै 3 ले यो 20 लाई कतिले भाग जान्छ 6 6 तिया 18 भन्ने थाहा छ नि 6 तिया 3 6 का 18 भयो घटाउनुस् 2 भयो दशमलव राख्नुस् 0 आउँछ फेरि 6 3 6 का 18 भयो फेरि यहाँ 2 आउँछ फेरि यहाँ 0 थप्नु पर्यो हो यो भइरहन्छ है त त्यही भएर हामीले के गर्छौं 16.66 लेखौं है त ल कति रहेछ त यो 16.66% के रहेछन् त अन्डा फुटेका रहेछन् भन्ने कुरा हामीले बुझिसकेका छौं है त कति फुटेका रहेछन् भाइ बहिनीहरु 16.66% फुटेको रहेछन् त्यस्तै ख नम्बरमा तपाईले सोधेको रहेछ कति प्रतिशत नफुटेका छन् भनेको के हो नफुटेको भनेर लेखौं नफुटेको प्रतिशत कति छ त 100 मा फुटेको प्रतिशत घटाउने ल घटाउनुस् कति हुन्छ ल घटाउनुस् कति आयो तपाईहरुलाई गर्न आउँछ है त ल भन्नुस् कति हुन्छ 8 र 3 83.44% के हुन् त नफुटेका रहेछन् भनेर यसरी तपाईले निकाल्नु पर्ने हुन्छ है त र तपाईहरुलाई प्रश्नमा सोध्ने यस्तै प्रश्नहरु हो है त्यही भएर हामीले बुझ्नु पर्ने हुन्छ त्यस्तै अब हामी अर्को प्रश्नमा जाउँ यो सजिलो छ माथिको जस्तै हो त्यस्तै 4 नम्बर प्रश्नमा छ हेर्नुस् यहाँ तपाईले के भनेको छ प्रश्नले हेर्नुस्
हरिले गणितको विषयमा 60 पूर्णाङ्कको परीक्षामा 45 अङ्क ल्यायो भने कति प्रतिशत अङ्क ल्यायो होला भनेर सोधेको छ। यस्तै प्रश्न सोध्छ है त। कति रहेछ, हरिले कति पूर्णाङ्कमा कति अङ्क ल्याएछ, अङ्क ल्याएको भनेको अंश 45 भयो है। ल लेख्नु सबैजनाले 45। त्यस्तै पूर्णाङ्क कति हो, 60 हो। त्यस्तै प्रतिशतमा लाग्दा 100 ले गुणान गर्नुपर्छ। ल गरौँ, 0 0 कट्यो, 450 हुन्छ। 45 × 10 भनेको त्यस्तै 6 भयो। 6 यहाँ 3 दुना 6, 2 ले काटेको 2 पंचे 10। अब हेर्नुहोस् 45 × 5/3 भयो। त्यस्तै 3 एकानी 3, 3 15 जा 45। अब 15 × 5 गर्नुहोस् कति हुन्छ, 15 × 5 कति हुन्छ, 5 पंचे 25 को 5, हात लाग्यो 2, 5 एकानी 5, 5 र 2 जोड्दा 7, 75% लिएको रहेछ भनेर यसरी तपाईले गर्नुपर्ने हुन्छ है त। के गर्यौं, हरिले 60 पूर्णाङ्कको परीक्षा दिएछ, त्यसमा 45 लिएको रहेछ भन्ने कुरा थाहा पायौं। भनेको त्यो 60 भनेको हर रहेछ र त्यसले लिएको 45 भनेको अंश रहेछ र त्यसलाई प्रतिशतमा लाग्दाखेरि 100 ले गुणान गर्यौं र हाम्रो उत्तर कति आयो, 75 आयो भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ है त। र यसरी हामीले 4 नम्बरसम्मको हल गरिसकेका छौं र अन्तिम प्रश्न छ यो पाठको। हेरौं के रहेछ। यहाँ तपाईलाई दिएको छ, पढ्नुस्। एउटा स्वेटरलाई रु 500 पर्छ अरे। हेर्नुस्, एउटा स्वेटर तपाई किन्न जानुभयो बजारमा, कति पर्यो, त्यसलाई 500 रुपैयाँ पर्ने रहेछ। यदि 20% छुट दिएको छ भने कति रुपैयाँ छुट दिएको रहेछ भनेको छ। हेर्नुस्, तपाई जानुभयो बजारमा स्वेटर किन्नलाई अथवा प्यान्ट किन्नलाई जानुभयो र तपाईले प्यान्ट किन्दाखेरि पसलेले के भन्यो त, यो प्यान्टले त 500 रुपैयाँ पर्छ भनेछ हैन। अनि तपाई अक्कमक्क पर्नुभयो हैन, 500 त नपर्नु पर्ने होला, केही छुट दिनुहोस् न भनेर तपाईले छुट माग्नुभयो। पसलेले के भनेछ त, ल म तपाईलाई 20% छुट दिन्छु भनेछ। अब कति पैसा घटाएको रहेछ अथवा त्यो पसलेले कति पर्सेन्ट, यहाँ 20% त्यसले के भनेको छ, छुट दिएको रहेछ भने त्यो पसलेले कति रुपैयाँ तपाईलाई छुट दिएको रहेछ भन्ने कुरा यहाँ पत्ता लगाऊ भनेको छ। अब हामीले थाहा छ के गर्ने हो, पहिला पसलेले भनेको मूल्य कति हो, 500। कति पर्सेन्ट छुट दिएको, 20%। कति दिएको, 500 मा 500 को कति प्रतिशत दिएको, 20% हामीलाई छुट दिएको हो। अब यसलाई गर्नु पर्यो, 500 गुणान 20 बाई के भयो, 100 भयो हैन। अब हेर्नुस् 20 बाई 100 भयो। किन प्रतिशतलाई हामीले के गर्यौं त, भिन्नमा लग्यौं हैन। कति रुपैयाँ भनेको छ हैन। अब हेर्नुस् है, रु लेखौं है त, रु। ल अब 20 पंचे 100 हुन्छ, 500 बाई 100, 500 बाई 20 भयो, 500 बाई 5 भयो हैन। 20 पंचे 100, 20 एकानी 20, 20 पंचे 100 भन्ने कुरा थाहा छ। त्यस्तै 5 ले कतिले भाग जान्छ, 1 ले, पछाडीको 0 को जस्ताको तस्तै रु। हामीलाई कति छुट दिएको रहेछ त, 100 रुपैयाँ छुट दिएको रहेछ। रु 100 छुट दिइएको रहेछ भनेर लेख्नुहोस् है त। ल यसरी हामीले के गर्यौं त भाइ बहिनीहरु, यो प्रतिशत भन्ने तपाईको पाठ थियो, पाठ 13 मा रहेको, यो हामीले पढिसकेका छौं। प्रतिशत भनेको के हो बुझ्यौं हैन, के कस्ता प्रश्नहरु सोध्ने रहेछन् भन्ने कुराहरु पनि हामीले बुझ्यौं। त्यस्तै भिन्नलाई प्रतिशतमा लाग्दाखेरि के गर्ने, 100 ले गुणान गर्ने। त्यस्तै प्रतिशतलाई भिन्नमा लाग्दाखेरि 100 ले भाग गर्ने जस्ता कुराहरु गर्यौं हैन। त्यस्तै कुनै प्रश्नमा 100 नभएर के हुन सक्छ, अरु जम्मा विद्यार्थीहरु हुन सक्छ, जम्मा भनेर दिन्छ हैन। कहिले केटीको प्रतिशत निकाल, कहिले केटाको प्रतिशत निकाल भन्ने रहेछ। यस्ता कुराहरु पनि हामीले थाहा पायौं। त्यस्तै तपाईहरु बजारमा जानुभयो, केही सामानहरु किन्न थाल्नु भयो हैन, त्यसमा त्यसले यति प्रतिशत मैले छुट दिन्छु भनेपछि कति रुपैयाँ दिएको रहेछ भन्ने जस्ता कुराहरु पनि तपाईले निकाल्न सिकिसक्नु भएको छ। अब तपाईहरुले यो जानेको कुराहरुलाई के गर्नु पर्यो त,
लागु गर्नु पर्यो है त, यताउता होइन। कहिले सामान किन्न जानुहुन्छ, कहिले के गर्नुहुन्छ, सबै प्रतिशतमा तपाईँले निकाल्न सक्नुहुन्छ। र यसरी हामीले यो पाठ 13 सकिसकेका छौँ। र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू तपाईँले बुझ्नुभएको छैन भने हामीलाई 98 4 95 95 8 95 मा सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। अथवा यही नम्बरमा तपाईँले हामीलाई WhatsAppमा हैन, त्यस्तै भाइबरमा, त्यसै गरी टेलिग्राममा पनि के गर्न सक्नुहुन्छ त भाइ बहिनीहरू, नजानेका प्रश्नहरू म्यासेज मार्फत हामीलाई सोध्न सक्नुहुनेछ। घरमा बस्नुहोस्, पढ्नुहोस्, अभ्यास गर्नुहोस्। हो एकचोटि पढेर हैन, एकचोटि भिडियो हेरेर केही अलि धेरै बुझ्न सकिँदैन, पुनः भिडियोलाई दोहोऱ्याएर हेर्नुहोला हैन। तपाईहरुले धेरै कुराहरू सिक्नुहुनेछ भन्दै म तपाईहरु सामूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईको दिन शुभ रहोस्।